राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँ। थ्याङ्क यू सो मच, धन्यवाद। अन्ततः ठ्याक्कै चाहिँ अब यति बेला गृहमन्त्रीले राजीनामा दिइसकेको छ, नैतिकताको हिसाबले राजीनामा दिएको भन्ने कुरा उहाँले प्रश्न लेख्नु भएको छ। तैपनि विवादै विवाद आइसके पछाडि त्यो घटनाको विषयमा ठ्याक्कै स्पष्ट रूपमा जवाब भने कतै पनि देखिएको छैन। यो घटनालाई कसरी हेरिराख्नु भएको छ तपाईँले? अब एकजना अत्यन्तै स्तरहीन व्यक्ति जोसँग राज्यको कुनै नलेज पनि थिएन, राजनीतिक अनुभव चिन्तन पनि थिएन, हजुर, जसले राजनीति राम्रोसँग बुझेका पनि थिएनन्, विवादास्पद व्यक्ति, रहस्यमय करोडपति र विभिन्न धन्दा सेटहरूसँग गुप्त साटकाट गरेका र रहस्यमय तरिकाले रातारात नवधनाड्य भएका, हेर्दा नपत्याउने खालका, अनि आन्दोलनमा पानी बाँड्ने नाउँमा हावी भएका र हातमा टिओबी अर्थात् तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेका, असंलग्न परराष्ट्र नीति पञ्चशीलताको मान्यता विपरीत उभिएको भनेर बुझिएका सुदन गुरुङ काण्डै काण्ड विवादै विवादको शिखरमा थिए। बालन सरकारले यदि बुद्धि पुर्याउँथ्यो भने उनलाई अस्ति राति हङ्गामा भएकै बेला उनलाई बर्खास्त गर्नुपर्थ्यो या उनको राजीनामा लिनुपर्थ्यो। अहिले 72 घण्टा पछि उनको राजीनामा आएको छ। खैर, त्यो राजीनामा दिनै पर्ने अवस्था भयो, किनभने उनलाई बचाउन जहिले पनि अलिकति हाल्नै जान्दैन कि यिनीहरूले। ओके दाइ, हजुर। उनलाई बचाउन खुदै सरकारले पनि सकेन। कस्तो विवादको भुमेरीमा फसेका होलान्। त्यो भएको हुनाले उनी अनिवार्य बर्खास्तगीमा, या त बालन शाहले उनलाई बर्खास्त गर्नु पर्थ्यो या उनले राजीनामा दिनु पर्थ्यो। अब बर्खास्त गरेर किन धेरै अपमान गर्ने भनेर होला। जे होस्, यसलाई लगभग बर्खास्त गरेको भन्दा पनि हुन्छ। उनी पदमा, मैले तपाईँको इन्टरभ्यूमा बारम्बार भनेको थिएँ कि सुदन गुरुङ गृहमन्त्री पदमा बस्न 1 मिनट पनि बस्न योग्य छैनन्। उनी अयोग्यताले भरिएका, विवादले भरिएका, एक ढङ्गले बिचौलियाहरूसँग, त्यही बिचौलिया जसलाई अनुसन्धान गरेर बालन शाहको सरकारले थुनेको छ, त्यही बिचौलियाको कम्पनीबाट चाहिँ उनी संस्थापक शेयरधनी बनेका छन्, कम्पनीको मालिक बनेका छन्। यदि उनी सज्जन हुन्थे, उनी दुधले धोएका थिए, उनलाई आरोपको लागि आरोप लगाइएको हुन्थ्यो भने उनले किन राजीनामा दिनु पर्थ्यो? उनले स्पष्टीकरण चित्तबुद्ध ढङ्गले दिन्थे। अब तमसुक बाहिर ल्याएका छन्। अब यो रासपा, उनको डिफेन्समा उत्रिएका रासपाका सांसद कार्यकर्ता अब के भनेर कुन मुख देखाउँछन्? अब उनीहरूले भन्नान् जे भए पनि अनुसन्धानमा सहयोग गर्न उनले राजीनामा दिएको भनेर एउटा फाल्तु कुतर्क पनि गर्लान्। त्यो बेग्लै कुरा हो। तर यो नैतिकताका आधारमा कसरी राजीनामा भन्छ भने त्यो अर्को बेगको ट्रायलहरू भनेको त यो त होइन रहेछ नि त। कहाँ मिडिया ट्रायल हुन्छ? भएको तथ्यहरू छर्लङ्ग छ। तपाईलाई म भन्छु, कसैले सुदन गुरुङको राजीनामालाई नैतिकताको आधारमा दिएको राजीनामा भन्छ भने या त उसले सरासर पब्लिकलाई बेवकुफ बनाइरहेको छ, उसले धूर्तता देखाइरहेको छ, या त उसले केही कुरै बुझेको छैन, ऊ लाटोबुङ्गो हो। एकदम। नैतिकताको आधारमा राजीनामा भनेको त आफ्नो कारणले भन्दा पनि परिस्थितिजन्य कारणले अथवा अन्जानमा जिम्मेवार पुरा गर्न अन्जानमा भएको गल्तीलाई भुल भन्छ हैन। त्यो अन्जानमा, जस्तो एकछिनको लागि पञ्चायतकालमा एउटा मन्त्रीले हावाहुरी चलेर रङ्गशालामा भिडियो खिचिएर मान्छे मरे, नैतिकताको आधारमा त्यहाँ राजीनामा दिए, त्यसलाई भनिन्छ नैतिकताको राजीनामा। बहुदल कालमा डोल्पा हुन त त्यति सज्जन मान्छे त होइनन्, तर पनि डोल्पाको दुनैमा माओवादीले आक्रमण गरेर थुप्रो प्रहरीहरू मारे, सिडिओ मारिए। त्यो आधार नैतिकता जनाएर गोविन्दराज जोशीले राजीनामा दिए। त्यसलाई चाहिँ नैतिकताको आधारमा राजीनामा भन्छ। अनि एकजना बलदेव शर्मा मजगैया भन्ने थिए, अहिले खुब ठुलो आदर्शको कुरा गर्छन्। यो म्याच फिक्सिङ शैलीमा पैसा कमाउन पल्किएका भनेर भनिएका एकजना सचिव हुँदै अख्तियारको प्रमुख भएका व्यक्तिलाई आफ्नो जलस्रोत मन्त्रालयमा सचिव बनाइएको असहमति स्वरूप उनले राजीनामा दिएका थिए। हो, त्यसलाई चाहिँ नैतिकताको राजीनामा भन्छ। विवादै विवाद, काण्डै काण्ड, अनि विभिन्न खालका हङ्गामा भइसकेपछि त्यहाँ त उनले राजीनामा दिनुपर्ने बाध्यताले दिएको राजीनामा हो। त्यो राजीनामा नदिए उनलाई बर्खास्त गर्नु पर्थ्यो। सरकारले बर्खास्त गर्दैन थियो भने अदालतमा मुद्दा पर्ने अवस्था थियो वा परिसकेका थियो। उनी जसरी पनि बर्खास्त हुन्थे, किनभने अब दीपक भट्टको कम्पनीमा उनी संस्थापक शेयर होल्डर भइसकेपछि 53 लाख बराबरको शेयर त्यहाँबाट किनिसकेपछि उनी रहेको मन्त्रालयले न्यायिक निष्पक्ष तरिकाले
दीपक भट्टहरूमाथि सुलभ अग्रवालमाथि अनुसन्धान गर्न सक्दैन थियो। हजुर। जनआस्थाले 1 महिना 1.5 महिना अगाडि नै यो सबै छारस्ट ल्याइदिएको थियो। अब हुन त जनआस्थाको सम्पादक किशोर श्रेष्ठ, युट्युबर किशोर श्रेष्ठ होइन कि एकदम, अँ। जनआस्थाको सम्पादक सम्पादक किशोर हुनुहुन्छ। श्रेष्ठ दाजु, जसको जनआस्थामा मैले 56-57 मा खुब आर्टिकल लेखेँ। 55-56-57 सालमा होइन, 60 सालसम्मै लेखेँ, 60-62 सालसम्मै हो। दाजु किशोर श्रेष्ठले यो त सनसनीखेज सबै समाचार ल्याइदिएका थिए त, कसरी यिनीहरू एउटै हेलिकप्टरमा बसेर सन्दुक रुइट, त्यसपछि तपाईँको दीपक भट्ट अनि यो अमरेश कुमार सिंहको कसरी जोइन्ट भेन्चर भयो। अब अहिले अमरेश कुमार सिंहलाई सम्भावित गृहमन्त्री देख्न चाहनेहरूलाई म यो निराश हुने अवस्था आएको छ, किनभने उनी पनि दीपक भट्टसँग जोडिएको र उनको झन् ठुलो हङ्गामा हुन्छ। उनको त कुनै स्रोतै नखुल्ने गरी करोडौँको सम्पत्ति छ। उनको सम्पत्ति सार्वजनिक भयो भने तपाईँ जिब्रो काट्नुहुन्छ, त्यस्तो अवस्था छ। उनी झन् अमरेश कुमार सिंह गृहमन्त्री भयो भने झन् खतरा विवाद उनी आउँदैछ। दीपक भट्टसँग झन् जोडिएका मान्छे हुन्। उनी त अब यो देशको सूचना अन्त लाने भनेर हिजो कहलिएका मान्छे हुन् नि। उनी आफैले पनि कतिपय ठाउँमा स्वीकारेका छन्। मैले भन्न खोजेको कुरा तपाईँलाई के हो भने यो किशोर श्रेष्ठजीले सांसद ज्ञानबहादुर साई और ज्ञानेन्द्र साईको विषयमा कलङ्की क्षेत्रमा चाहिँ कुनै कालीमाटी कलङ्कीमा एउटा पसलबाट 8-9 लाखको चामल खाद्य सामग्री लिएको, रात बाँड्ने भनेर त्यसको पैसा नदिएको, पछि चेक दिँदा बााउन्स भएको, यसरी उनले काम गरे भनेर इन्टरभ्यू दिएको र यिनको एसएलसीको सर्टिफिकेटदेखि सबै कुरामा वैवाहिक सम्बन्धको विषयमा डिटेल स्टोरी निकालेको हुनाले अहिले यो मान्छे आपराधिक पृष्ठभूमिको हो भनेर किशोर श्रेष्ठ दाईमाथि झम्टा हानेका छन् होइन। अहिले धेरै एट्याक गरिरहेछन्। उहाँ दुधले धोएको हो कि होइन मेरो यो सरकारको विषय होइन, तर उहाँले उठाएका एजेन्डाहरू, उहाँले बाहिर फ्ल्यास गरेका न्युजहरूको खण्डन तपाईँहरूले आधिकारिक रूपमा के गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ भने गर्नु। सुदन गुरुङको विषयमा पनि किशोर श्रेष्ठले नै सुरु गरे एकदम। अब यहाँनिर के छ भने अहिले त थुन्सेमा जति बिरालो छपे पनि न्याउ गर्ने स्थिति आयो। अब आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तो रहस्यमय कारोबार भएको देखिन्छ। त्यसकारण अब मलाई जस्तो लाग्छ हर्क साम्पाङले त्यही भएर राजीनामा दिनुहोस् तपाईँले, अब थेग्न सक्नुहुन्न भनेर भनेकै हो। हामीले त मैले त तपाईँको इन्टरभ्यूमा डे 1 देखि फर्स्ट आवरदेखि नै यिनको राजीनामा हुनुपर्छ, यी राजीनामा दिँदैनन् भने यिनीलाई बर्खास्त गर्नुपर्छ, प्रधानमन्त्रीलाई त्यो विशेष अधिकार हुन्छ भनेकै हुँ। र यिनको कारण यो क्याबिनेट धेरै गनायो। त्यसकारण यो फोहोर डङ्गो पखाल्नै पर्थ्यो। सम्भवतः अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने हुनाले पनि दीपक भट्टमाथि अनुसन्धान गर्न असहज हुन्थ्यो उनी कुर्सीमा बस्दा। उनलाई अहिले बर्खास्त गरिएको छ। जे भयो नि ढिलै भयो नि राम्रै हो। कतिपयले भने अनुसार त अब दीपक भट्ट सँगसँगै उहाँ पनि अब चाहिँ जाने भयो भन्ने खालको कुराहरू पनि गरिन्छ नि। अब भन्छन् अब अनुसन्धान कसरी अगाडि बढ्छ? अनुसन्धान त जरुर अगाडि बढाउनुपर्छ। कार्पेट पनि छोपेर हुँदैन, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। जस्तो कि अब भनौँ न, उनले के भनेका छन् भने उनको पिता पुर्खाले को पैतृक सम्पत्ति अन्तर्गत उनी धनी भए, 30-35 करोडको मालिक भए भन्छन्। अब त्यसमा पनि छानबिन होला। उनको बुवा भन्दैछन् होइन म त भारी बोकेर खाने मान्छे, साधारण मान्छे, मेरो छोरोले कमायो भन्छन्। अब बाउले साँचो बोलेको छोराले साँचो बोलेको, छोराले झुटो बोल्यो कि बाउले झुटो बोल्यो, यो छानबिन होला। हुन त मैले हिजो तपाईँलाई देखाएको थिएँ, दिल निशानी मगरजीले डिलिराम खनालले बोलिसकेपछि त्यो सम्मानित सर्वोच्च अदालतको गैँडाको ख्याक तस्करी सम्बन्धी एउटा न्युजै तपाईँको प्रकाशित गरिदिएको थिएँ, जहाँ चाहिँ ठेगाना उही छ, बुवाको नाम उही दिलबहादुर गुरुङ छ, अनि त्यसपछि ठेगाना गोर्खाको थुमी गाउँपालिका छ, वडा पनि मिलेकै छ, सबै मिलेको छ। अब के हो त यिनको पृष्ठभूमि? गैँडाको ख्याक तस्करी गर्ने व्यक्ति दिलबहादुर गुरुङ के उनको पिता नै हो भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। त्यसमा उनीहरू बोलेका छैन, एउटा कुरो। दोस्रो, फेवाताल जग्गा काण्डमा विवादमा आए, त्यो पनि वास्तवमा फेक थिएन। त्यो वास्तवमा यिनीहरूले गर्नु नगर्नु काम गरे, त्यही बेलामा हटाएको भए यो कुरा आउँदैन थियो होइन। फेवातालको जग्गा काण्डदेखि 35 करोडको सम्पत्ति विवरण कति हो, कति सम्पत्ति अलल्ले औला दौला, र यो सुदन गुरुङ भन्ने मान्छेसँग त्यो किम जोङ भन्ने मान्छे पनि पहिला जोडिया 10 वर्ष अगाडिदेखि साथी भन्ने कुरा। उनीहरू एउटै टिम रहेछन्, खानापिना खान्ते पिन्ते सबै एकै ठाउँमा। ए बाबा आइजी से हवलदार बना दिया, एउटा अयोग्य मान्छेलाई
फन्टुस मान्छेलाई ल्याएर त्यत्रो पदमा राखेपछि यस्तो साला हो राई था भन्ने डायलग तपाईँले सुन्नु भएको क्लबको छ नि। म्यानेजमेन्ट गर्ने जिम्मा चाहिँ सुदन गुरुङको अँ। र वनसरको काम र सिक्युरिटी काम गर्ने चाहिँ तपाईँको किमजोङ। अनि अर्को हो यस्ता यस्ता अब अहिले आएको उनको एउटा तमसुक छ त्यो नि फर्जी र जाली भन्छन् मान्छे। कसरी भने त्यहाँ ओडाको छाप पनि लागेको छैन, हेर्नुहोस् है, न ओडाको छाप लागेको छ। अनि त्यसपछि न त त्यहाँ तपाईँको त्यही ओडाको मान्छेले शनाखत गरेको छ, अर्को ओडाको मान्छे, न त्यहाँ ब्याज दर तोकिएको छ। त्यो के हो त? त्यो लगभग फर्जी कागज हो भनेर आज हजुरले कान्तिपुर हेर्नुभयो होला नि त्यहाँनिर। जस्तो हामी नेपाल भन्ने संस्थामा आएको पैसाहरू सुदन गुरुङको व्यक्तिगत खातामा पनि गएको देखियो। त्यहाँ दुरुपयोग भएको छ। धेरै अब उनीले भनेअनुसार उनले ठुला ठुला धन्दा सेटको कलर पक्रिँदै थिए, सबैलाई क्र्याप ज्याप पार्दै थिए भने उनी त बडो राम्रो मान्छे हुन्थे, किन त्यहाँ उनलाई फायर गर्नु पर्यो? एकछिनको लागि म मन्त्री भएँ वा प्रधानमन्त्री भएँ, मान्नुहोस्, मलाई कसैले के भन्यो भने मानौ यस्तो पनि षड्यन्त्र हो कि म कुनै ठाउँमा चिया पिउन बसेको थिएँ, मलाई थाहै छैन चियाको कप हटाइसकिएछ, यस्तो भएको पनि छ है तपाईँलाई। फेरि त्यो फोटो पछि हटाएछन्, एउटा कन्सपिरेसी। म मन्त्री प्रधानमन्त्री भइदिया भए मलाई पदबाट हट्न त्यही कारणले बाध्य बनाउँथे त भन्ने कुरो मैले गरेको क्या। म त्यो मेरो रियल घटना पनि भन्दैछु। चिया खाँदै थिएँ, त्यहाँ त मलाई फसाउन लगाएर रहेछ, मलाई नक्कली जडिया बनाउन लगाएर रहेछ। चियाको कप हटाइयो, 2-3वटा बियरको बोतल अगाडि राखियो, अनि पुत धुवाएको चुरोटको ठुटो एस्ट्रेमा त्यहाँ राखिएछ। अनि भरे क्याप्सन के आउँछ, पुण्य गौतम जाँड खाइसकेपछि, चुरोटमा जाँड खाइसकेपछिको अवस्थामा हेर्नुहोस् आँखा भन्यो। अब मेरो यो अर्धमुद्रित नयन छ। त्यसपछि मलाई नक्कली जडिया बनाएपछि मैले तत्काल त्यो जसले पेजमा हाल्यो, यो तैँले जुन नक्कली काम गरिस् तैँले दैविक दण्ड त भोग्छस्, किनभने मैले जीवनभर जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही पनि खाएको छैन, खान्न पनि, र म तँलाई केस गर्छु भनेपछि त्यो फोटो हटायो। म यो मानहानीमा केस गर्दै थिएँ, मुद्दा गर्दै थिएँ। भनाइको मतलब एकछिनको लागि म मन्त्री हुँदा वा प्रधानमन्त्री हुँदा त्यस्तै केही गरेँ, एआईबाट बनाएँ या यस्तै छलकपट गरेँ, त्यो भिडियो आयो र मलाई नैतिक रूपमा के भने तपाईँ जिन्दगीभरि जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही खान्न भन्नुहुन्छ, आज तपाईँको यी देखियो भनेर 1 लाख मान्छे लाखौँ मान्छेले घेरा हाले, जुलुस गरे। अनि मलाई स्पष्टीकरण सोध्नेले पनि मलाई के भन्यो भने तपाईँ त यस्तो रहेछ भन्यो भने म त ठिङ्ग उभिन्छु नि, खबरदार भन्छु नि। म पहिला त्यसलाई सोध्छु, तपाईँले जीवनभर तामा तुलसी भाकेर भन्नुहोस् तपाईँ आफूले जाँड खानु भएको छ कि छैन? एउटा कहिल्यै नखाने मान्छेलाई यो भनेपछि दैविक दण्ड पनि त्यसमा हुँदैन। हो, आफूले केही गरेको छैन भने दुनियाँको कुनै पनि तागतले तपाईँलाई सिद्धाउन सक्दैन। भनेको मतलब मलाई जसरी करोडौँ मान्छेले पनि नक्कली जडिया बनाउन सक्दैनन्, त्यसै गरी सुदन गुरुङ ठिक थिए भने उनी बारबरा फाउन्डेसनमा आबद्ध थिएनन्। अनि हामी नेपाल भन्ने संस्थामा आएको पैसो आफ्नो खातामा हालेर आफू धनी हुँदैन थिए भने, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत गृहमन्त्री भइसकेपछि पनि टिओबीको ट्याटु देखाउँदैन थिए भने, अनि उनको कारण धेरै तपाईँको यहाँ तिब्बती चलखेल हुन सक्ने खतरा भनेर मान्छेले आकलन गर्दैन थिए। बारबरा फाउन्डेसनको अध्यक्ष तपाईँको चाहिँ सन्दुक रुइत पनि उत्तर कोरियामा अन्डर कभर भएर गएको कुरा बाहिरियो नि त। त्यो त आयो नि त, त्यो आयो, त्यो सबैतिर आयो होइन, हङ्गामा भइरहेको छ। अब त्यहाँ उनले एकजना पत्रकारलाई परिचारिका नर्सको भेषमा लगेको सिआइएको मान्छेलाई भन्ने कुरा आएको छ। सायद त्यतिखेर पोल खोलिदिएको वा गुगल सर्च गरेर उनको पृष्ठभूमि हेरेको थियो भने उनी त्यही सिद्धिन सक्थे भनेर आएको छ। भलै उनले हजारौँलाई आँखाको ज्योति दिए, मैले पनि अन्याय बोल्नु हुँदैन, मेरो पनि एकचोटि आँखा चेक गरौँ, केही त भएको छैन, तै पनि हुन्छ नि सन्दुक रुइट जस्तो व्यक्तित्व भन्ने हुन्छ नि, देखाइहालौँ भनेर गएको थिएँ। तपाईँको आँखा ठिक छ केही पनि छैन भनेर उहाँले भन्नुभयो। उहाँ राम्रो डक्टर हो, नो डाउट, एकदम उत्कृष्ट डक्टर हो, रोमन म्याक्सेसी पाउनुभयो, तर बारबरा फाउन्डेसनको अहिले उहाँ अध्यक्ष हुनुहुन्छ भनेपछि बारबरा फाउन्डेसनकै मान्छे मन्त्रीमण्डलमा गए। सुदन गुरुङ, हेर सुदन गुरुङलाई यो ठाउँमा पुल पुगाउन सुशीला कार्कीको पनि हात छ। सुशीला कार्कीले आफ्नो जेठो छोरो भनेर जैविक छोरालाई भन्दा बढी माया गरेर, यो बायोलोजिकल छोरालाई भन्दा साइकोलोजिकल छोरालाई माया गरेर राजनीतिक ढङ्गले डिएनए टेस्ट गरेर उनलाई तपाईँको छोरोको जन्म दर्ता प्रमाणपत्र दिएको हुनाले यो हङ्गामा मच्यायो। खैर अब सुदन गुरुङ
त्यो जुन धितोपत्र बोर्डमा सूचीकृत नभएको कम्पनीको संस्थापक शेयर पनि छन् हजुर होइन ओ अब त्यो हिसाबले उनी त्यो कम्पनीको मालिक पनि छन् दीपक भट्टको व्यापारिक साझेदार जस्तो पनि देखिए उनीमाथि छानबिन हुन्छ उनको 35 करोडको सम्पत्तिको स्रोत पनि खोज्नुपर्छ सबै गर्नुपर्छ म यही भन्छु होइन पुण्यदायी जस्तो भनौँ न चाहिँ अब छोटो समयमा यो पावरफुल जुन चाहिँ अब लगभग 2/3 सरकार बनेको शक्तिशाली सरकारको गृहमन्त्री यतिखेर राजीनामा दिएको अवस्था भनेको त एकदमै छोटो समयमा तपाईँको श्रम मन्त्रीलाई पनि बर्खास्त गरियो गृहमन्त्रीलाई राजीनामा दियो यो सरकारको यो चाहिँ बाटो कतातिर जाँदैछ अब यस्तो लाग्छ कि यो सरकारको पछि बालन शाह बाहेक कोही पनि हुँदैनन् एक्लै हुन्छन् कि क्या हो जस्तो त्यही तपाईँले हिजो अस्ति भन्दै हुनुहुन्थ्यो अहिले यसो हेर्दा बालनले टोलमेन्ट गरेनन् तत्काल हटाए भन्ने हिसाबले हेरिएला तर स्वस्थ छविको मन्त्री उनले पाएनन् इमान्दार मान्छे पाएनन् जस्तो मलाई हेर्नुहोस् दिस इज बी पुण्य गौतम तपाईँकै कुरा गरौँ तपाईँ हामी त काहीँ बदनाम हुँदैनौँ नि त्यही त हो अघि घातक हुन्छ यहाँ घाम पनि आयो यो मौका पनि घाम आयो बाँदर हिँड्ने रुट रहेछ फेरि यहाँ घाम आयो अझ उसको बाँकी नै छ अब धेरै लामो नगरौँ 10 मिनट भयो यो सुदनको टुङ्गै हाल्छु त्यहाँ अब निशानी निशानीकोमा जाउँदा अलिकति यो नयाँ गृहमन्त्री अब को बोल्न ओके ल जाउँदै पुण्यदायी अबको स्थिति के होला अब गृहमन्त्री अब केही समय त बालन शाहले नै सम्हाल्ने होला योभन्दा पछाडिको सम्भावित केही क्यान्डिडेटहरू अब आउन पर्ला नि त सरकार अब यस्तो छ अब बालन शाहजीले केही समय सम्हाल्नु होला अब चर्चामा आएका नाम निकै छन् अब एकातिर म देख्दैछु कति अमरेश कुमार सिंह हुन नसकेको गृहमन्त्री भनेका छन् बालनले उनलाई देखि सक्दैनन् होला अघि नै तपाईँले उहाँको विषयमा त भनिसक्नुभयो उनको विषयमा मैले तपाईँलाई भनेको छु दीपक भट्ट छ उनको अन्तरङ्ग सम्बन्ध भएको भन्ने कुरा एक्सपोज भएको छ हाई प्रोफाइल बिचौलिया र विकास ठाकुरले त उनी कसरी रहस्यमय तरिकाले करोडौँको मालिक भए रोपनी जग्गा आयो भनेर भनेका छन् उनले विगतमा एमबिसीको खबर विभागको काम गरेको भनेर कति आरोप लगाएका छन् त्यसकारण उनी रहस्यमय र विवादित छन् भोलि सुदन गुरुङको भन्दा बढी खप्की खेप्नुपर्ने अवस्था आउन सक्छ र उनलाई पनि फेरि पञ्चशीलता असंलग्न परराष्ट्र नीति विरुद्ध एकचिन नीति विरुद्ध उभिएको भनेर भोलि विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रले प्रश्न उब्जाउन सक्ने हुनाले उनी पनि विवादको घेरामा छन् अब हुन त दुधले धोएको कोही पनि छैन अब भन्नुहान फेरि एकदमै अन्तरङ्ग निकट हिजो उहाँको लेफ्टिनेन्ट जस्तो भएर खटेको अस्ति नै बनाउनु पर्ने नबनाएर गल्ती गरेको राजु पाण्डे नि भनेर भन्नुहान त राजु पाण्डेलाई हुन त सुदन गुरुङ भन्दा चाहिँ एक स्टेप राजु पाण्डे केही तै विषयको होलान् तर उनी पनि गृहमन्त्री बन्न लायक छैनन् किनभने उनी बन्दाखेरि एक त नगर प्रहरी दोस्रो यो राज्यको उनी त एसएसपीसम्म भए आइजीले उनलाई सेल्युट गर्नुपर्दा डिआइजीले गर्नुपर्दा हिंसाबोध गर्ने हुनाले एआइजीले गर्नुपर्दा हिंसाबोध गर्ने हुनाले त्यहाँ पनि हुँदैन तर मुखमुखमा आइसकेको आइजी नपाएको हुन त धीरज प्रताप सिंह पनि काबिलै हो होइन अब दुईजना मध्ये एकजना हुनु पर्थ्यो उहाँ हुनुभयो तर धेरै दुखी भएको आइजी नभएर एमालेको सरकार भइदिए भए उहाँ हुनुहुन्थ्यो एमाले निकटै हुनुहुन्थ्यो त्यतिखेर ईश्वर पोखरेलज्यूको आफन्त भनेर पनि चिनिनुहुन्थ्यो हो केपी शर्मा ओलीज्यूको सरकार टोपल डाउन भएर अर्को सरकार बन्नाले घाटामा परेका विश्वराज पोखरेलज्यू अहिले राजसभाबाट सांसद हुनुहुन्छ कमसेकम प्रहरीलाई पनि सलाम गर्दा यतिको मान्छे भए ठिकै हुन्छ भन्ने होस् र उहाँलाई नै गृहमन्त्री बन्नु उपयुक्त हुन्छ तर बालनको कोठरीले उहाँलाई पत्याए जस्तो लागेन कुमार पेनहरूले कल्ला रुचाउँछन् अब फेरि यस्तै हाउडे मान्छे आउने हो कि फेरि विवादको अर्को घेरो समाउने हो कि भन्ने पनि छ अब अहिले अचाकली महँगी बढेको छ बिचौलियाहरू छन् अतिरिक्त मूल्यको सृजना गरेर जनता ठग्ने खुब छन् त्यसकारण अब को होला भन्न सकिँदैन हेर्दै जाउँ कसैलाई त बनाउला पछिल्लो समय अलिकति सामाजिक सञ्जालको कुराकानी गर्दा नि यो निशान्त मैनालीको जुन तपाईँको चाहिँ एउटा काण्ड बाहिरियो यतिखेर उहाँबाट तपाईँको चाहिँ अब केही परिवार पीडित भएको भन्ने कुराहरू देखियो
र हर्का साम्पाङजीसँग पनि हिजोको दिनमा अब अलिकति विवादित कुराहरू चाहिँ जोडिएको व्यक्ति हुनुहुन्थ्यो, यो विषयमा कसरी लिनुभएको छ पुण्यदेव? अब त्यो अलि अस्वाभाविक गतिविधि गर्ने, हेर केटा हो यसो रहेछ नि भाइ उसो रहेछ नि भाइ भन्दै घाँटी तन्काएर हिँड्ने अलि रामगारे कदका ती भाइ चाहिँ एभरेस्ट होटल जल्ने बेलामा पनि केटा हो छोड्नु हुँदैन जलाउ भन्ने टाइपले उक्साइरहेको देखिन्थ्यो। त्यति मात्रै होइन, तिनले चाहिँ हर्क साम्पाङ ट्रेनमा आराम गर्दा निदाउँदा तुरुङ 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 भनेर अपमान पनि गरेको दृश्य देखिएको थियो। त्यही निशाने भनेर आफूलाई चिनाउने निशान मैनाली भन्ने भाइ सर्राईका रहेछन्। सर्राई मेरो छिमेकी जिल्ला। हिजो मलाई एउटा फोन आयो, मधेसी आवाज छ, मैले हुन त पहिले भिडियो हेरिसकेका थिएँ। हजुर पुण्य गौतम होइन भने हो, हजुर हामीलाई न्याय चाहियो, म त बाइती गरेर बसेको छु, मलाई त बडो घात भयो। के भयो भने मलाई अहिले त थाहा थियो, मैले 1.5 लाख रुपियाँ लिएको तर 50 लाख तिर्दा पनि सिद्धिएन, खालि क्यास पैसा मैले दिएको छु र उसले हाम्रो जग्गा नै दृष्टिबन्दगी गरेर खाइदियो। 1 लाख त मैले त्यही निशान मैनालीको हातमा दिएको, उसैले साइकल चढाएर लगेर दृष्टिबन्दगी पास गरेर पछि धितो नै खाइदियो। भरे त्यो जग्गा निखन्न जाउँ भनेर ब्याङ्कमा गएको, त्यो जग्गै छैन, उनीहरूले आफ्नो नाउँमा पास गरिसकेछन् भनेर उनले भने। अहिले निशाने चाहिँ हेर केटा हो भन्दै कराउन बत्राउन उनी बिर्सेका छैनन्। अब अरूलाई आदर्शको पाठ सिकाउने यो निशान मैनाली भन्ने भाइ अहिले उन त अब तपाईँको जान्नेलाई छान्ने नीति रहेछ। अब यिनकै भिडियो हेरौँ न यिनी के भन्छन्। निशाने उहाँले त मेरो नाममा कुनै पनि सम्पत्तिहरु छैन भन्ने खालको कुरा पनि गरेको छ। उहाँको नाममा नभएर हुन्छ, उहाँको फ्यामिलीको नाउँमा होला नि, फ्यामिलीको नाउँ हेर्नु पर्यो नि त हामीले। उहाँको नाउँमा उहाँलाई 1 लाख रुपियाँ दिए भनेर त्यतिको गाई प्राणी गौ प्राणी निर्दोष सोझो मान्छेले त्यतिकै भन्छन्। पहिला निशानेको हेरौँ त भिडियो। निशानेको नाममा त जग्गा रहेछ नि,